नमस्कार, हामी यति बेला कार्यक्रम समृद्ध कृषि तयार गर्नको लागि बागमती प्रदेशको राजधानी हेटौडामा रहेका छौँ। जय गणेश पार्टी प्यालेसमा च्याउ उत्पादक किसान नेपालको जुन महाधिवेशन चल्दैछ। पौष 15 गते राष्ट्रिय च्याउ दिवस मनाउँदै गर्दा सँगसँगै दोस्रो महाधिवेशन हुँदैछ राष्ट्रिय च्याउ उत्पादक किसान सङ्घको। विशेषतः हामीले च्याउ उत्पादक किसानहरूको यो महाधिवेशनमा भइराखेको यहाँ निर्वाचन पनि हुँदैछ र च्याउ उत्पादक किसान सङ्घले चाहिँ अहिले नयाँ अध्यक्ष पाउँदैछ। हामीले यो महाधिवेशन स्थलबाट कार्यक्रम समृद्ध कृषि तयार गर्दैछौँ र हामीले विशेषतः पछिल्लो समयमा फस्टाउँदै गरेको च्याउ क्षेत्र आज कुन अवस्थामा जाँदैछ, किसानहरूमा कस्तो आकर्षण छ र यो क्षेत्रमा भएका समस्या चुनौतीहरूलाई सोल्युसन खोज्नको लागि सरकारी निकायबाट विभिन्न निकायहरूबाट चाहिँ कस्तो प्रयास हुँदैछ भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गर्दैछौँ र हामी यति बेला बागमती प्रदेशको राजधानी हेटौडाबाट कार्यक्रम तयार पनि गर्दैछौँ। च्याउलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा परिवर्तन भएको छ। च्याउमा पाइने पौष्टिक तत्त्वका कारण पनि यसको महत्त्व उच्च छ। शरीरलाई आवश्यक पर्ने 12 तत्त्व च्याउमै पाइने वैज्ञानिक तथ्य छ। विश्वभर महत्त्वका साथ हेरिने च्याउलाई नेपाली उपभोक्ताले पनि महत्त्व दिन थालेका छन्। च्याउहरूमा विभिन्न भिटामिन, प्रोटिन, थाइमिन, नाइसिन र विभिन्न मिनरल्सका साथै भिटामिन ए, बी, सी र क्याल्सियम समेत पाइन्छ। च्याउमा बोसो नगन्ने मात्रा पाइन्छ र यसमा स्टार्च हुँदैन, त्यसैले यसलाई पौष्टिक र स्वस्थकर खानाका रूपमा लिने गरिन्छ। नेपालमा जङ्गल आसपास बसोबास गर्ने राउटे तथा अन्य जातिहरूले गिट्टा भ्याकुरसँगै च्याउ खान सुरु गरेका हुन् भन्न सकिन्छ। जुन भूगोलमा जस्तो च्याउ भेटियो त्यस्तै उपभोग गरिएको हुनुपर्दछ। तर नेपालमा च्याउ खेतीको अनुसन्धान भने 2027-28 सालतिर भएको देखिन्छ। च्याउको अनुसन्धान भने कृषि अनुसन्धान परिषद अन्तर्गतको नार्कमा व्यावसायिक किट महाशाखाले 2030-32 सालतिर गरेको इतिहास छ। सुरुमा तत्कालीन समयमा कीर्तिपुरका शैलेन्द्र सिंहले व्यावसायिक प्रयोगात्मक ढङ्गले च्याउ खेती गर्नुभएको हो भनेर भन्ने गरिन्छ। पछि बलम्बु च्याउका लागि प्रसिद्ध बन्न पुगेको इतिहास छ। देशभरिका च्याउ उत्पादक किसानहरूको साझा संस्थाको रूपमा च्याउ उत्पादक किसान सङ्घ नेपाल 2061 सालमा स्थापना भएको थियो। सङ्घले सुरुवातदेखि नै च्याउ उत्पादन र बजारीकरणको सन्दर्भमा देखा परेका समस्याहरूको समाधानका लागि पहल समेत गर्दै आएको छ। च्याउ उत्पादक किसान सङ्घ नेपालले किसानले भोगेका समस्याहरूबारे सरकारवालाको ध्यानाकर्षण गराउन र समस्या समाधान गर्नुका साथै च्याउ उत्पादन तथा बजारीकरणमा समेत च्याउ क्षेत्रको पैरवी गर्दै आएको छ। सङ्घको पहलमा विगत 3 वर्षदेखि बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पौष 15 गतेलाई च्याउ दिवसको रूपमा समेत घोषणा गरिसकेको छ। करिब 2 वर्ष अगाडि सङ्घले देशैभरका च्याउ किसानलाई एकत्रित गर्न, च्याउ किसानलाई जागरुक बनाउन, उपभोक्तालाई समेत च्याउको सेवनबारे सचेतना जगाउन देशैभर च्याउ जागरण समेत गरेको थियो। यो वर्ष सङ्घले राष्ट्रिय च्याउ दिवसको अवसरमा बागमती प्रदेशको राजधानी हेटौडामा दोस्रो च्याउ महाधिवेशन तथा राष्ट्रिय च्याउ दिवस समेत सम्पन्न गरेको छ। देशैभरमा करिब 50,000 किसानले प्रत्यक्ष रोजगार पाइरहेको, आयात र स्वदेशी उत्पादन गरी करिब 3 अर्बको च्याउ खपत हुने नेपालमा च्याउ प्रबन्धनमा सरकारले भने खासै भूमिका खेल्न नसकेको च्याउ उत्पादक किसानहरूको गुनासो छ। तथापि पछिल्लो समयमा सरकारको छिटपुट मात्रामा च्याउको प्रबन्धनमा ध्यान पुग्दैछ। आर्थिक हिसाबले च्याउ किसानहरूले राम्रै प्रगति पनि गरेका छन्। झापा जिल्लामा च्याउको बिउ र च्याउको खेती समेत गर्दै आउनुभएका पुष्पा च्याउ बिउ उत्पादन तथा च्याउ उत्पादन केन्द्रका सञ्चालक ज्ञानेन्द्र प्रसाद गौतमले च्याउ दिवसले र च्याउ सम्मेलनले च्याउको प्रबन्धन र विस्तार गर्न महत्त्वपूर्ण संभाग भएको बताउनुहुन्छ। च्याउ क्षेत्रमा पनि आधुनिक र हाइटेक प्रविधि प्रयोग गरेर च्याउ उत्पादन गर्न सके यो क्षेत्रले थप किसानलाई आकर्षण गर्न सक्ने र लागत समेत न्यूनीकरण गर्न सकिने, साथै राज्यले समेत यस्ता प्रविधिमा अनुदान दिनुपर्नेमा समेत झापाका ज्ञानेन्द्र प्रसाद गौतमको तर्क छ। हामीले पुरानो पद्धति अनुसार काम गरिरहेका छौँ। पुराना टराहरूमा हामीले चाहिँ काम गरिरहेका छौँ। हामीले नयाँ नयाँ हाइटेक प्रविधिका नयाँ तरिकाका कामहरू गर्नु आवश्यक छ। नयाँ तरिकाको गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको के छ भने टेम्परेचरहरू कति मेन्टेन गर्ने, अहिले यहाँनिर हाइटेक प्रविधिकाहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि हाइटेक प्रविधिको कार्यक्रमहरूलाई लगेर चाहिँ किसानसँग गर्नुपर्ने हुन्छ र त्यसले चाहिँ मुनाफा दिन सक्छ। अब पुराना खालका तपाईँको चित्राले बारेका, टाटीले बारेका तपाईँको चाहिँ किसानले च्याउमा लगानी गरेर हामी अहिले फसाइरहेको छौँ। कतिपय किसान त्यसमा फसिरहेको छौँ। हाम्रा पनि तपाईँको किसान अहिले हाइटेक प्रविधिमा सबले डेभलप हुनुपर्ने आवश्यक देखिन्छ। अहिले तपाईँको के छ भन्नुहुन्छ भने कृषि आधुनिकीकरण
आधुनिक कृषि उपकरणलाई हामीले मध्यनजर दिँदैछौँ र यो आधुनिक उपकरणमा चाहिँ तपाईँको च्याउ खान्ने मेसिनदेखि लिएर यहाँको चाहिँ तपाईँको चाहिँ अहिले धेरै किसिमकोहरू छन् तपाईँको चाहिँ ह्युमिडिटी का मेसिनहरू आइसकेको छन् टेम्परेचर कति राख्नुपर्ने त्यो टेम्परेचर नापेर पर्ने चाहिँ तपाईँको चाहिँ आइरहेको छन् बिउहरू पनि तपाईँको के छ भन्दाखेरि अहिले क्वालिटीयुक्त बिउहरू बनिरहेको छ त्यसले गर्दाखेरि अबका दिनमा यहाँभन्दा अगाडि जे भएर किसानहरू चाहिँ हतोत्साहित भएर चाहिँ काम नगरे पनि अबका दिनमा एउटा उमङ्ग थपिएर जानेछ यो चाहिँ मैले देखेको छु र पहिला चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले एउटा राम्रो क्वेसन गरिदिनु भएको छ किसानहरू पछाडि पर्ने लगानी ड्याम्मै गर्ने अनि फेरि चाहिँ तपाईँको चाहिँ 1500, 2000, 5000 बलहरू एकैचोटि तपाईँको चाहिँ ढुसी खराब हुने र सबै चाहिँ बर्बाद भएर लगानी चौपट्टाबाट चाहिँ लगेर फ्याँक्नेसम्म ठाउँ नपाउने एउटा विरक्त लाग्दो अवस्था छ तर त्यसलाई हामीले निर्मूल गर्ने तरिका चाहिँ अहिले यो चाहिँ एउटा हाइटेक प्रविधि साथीहरूले ल्याउनु भएको छ हाम्रो केन्द्रीय समितिले पनि यस्तो तरिकाले गर्ने एउटा चाहिँ व्यापक चाहिँ तपाईँको प्रचार गरेको छ राज्य सरकारले पनि अहिले चाहिँ के छ भन्दाखेरि कच्चा टराहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरू नदिने एउटा व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने अधिकांश च्याउको सम्भावना बढेर जान्छ र यसले उत्पादन दिन सक्छ र नैराश्यता किसानलाई आउन अब आउँदैन च्याउ उत्पादन र बजारीकरणको सन्दर्भमा देखा परेका समस्याको समाधानका लागि पहल गर्दै किसानले भोगेका समस्याहरूबारे सरकारवालाहरूको ध्यानाकर्षण गराउन समस्या समाधान गर्न र च्याउ उत्पादन तथा बजारीकरणका लागि काम गर्न च्याउ उत्पादक किसान सङ्घ अग्रणी भूमिकामा रहँदै आएको छ 12 वर्षदेखि कन्ने च्याउको उत्पादन गर्दै आउनुभएका निस्दी गाउँपालिका पाल्पाका च्याउ कृषक पुनबहादुर पचभैयाले च्याउको बजार पहिलाभन्दा बढेको कारणले बजार बृहत बनिरहेको आफ्नो अनुभव सार्दै हुनुहुन्छ। मैले च्याउ खेती विगत 12 वर्षदेखि गर्न थालेको सर अनि च्याउ खेती गर्दा मैले विशेष गरी कन्ने यो वेस्टर मसरुम खेती गरिरहेको छु अरू पनि गरेको थिएँ त्यो कुनै विशेष कारणले चाहिँ सफल हुन सकेन यसको सम्भावना चाहिँ मैले राम्रै देखेर चाहिँ मैले गरेको कमाइ पनि ठिकै आफ्नो परिवारलाई चल्ने सानै बजार भए पनि र माग चाहिँ पहिलाको आधारमा लगभग मेरो बुझाइमा लगभग 80-90% चाहिँ मेरो ठाउँमा बढेको छ। च्याउ क्षेत्रको बजार बिस्तारै फराकिलो बन्दैछ जसले सम्भाव्यताको आकलनलाई समेत वृद्धि गरेको छ। तथापि च्याउ किसानले एकातिर च्याउ उद्यमको सुरुवात गर्ने क्रममा आवश्यक पर्ने ससाना पूर्वाधारदेखि उत्पादन र बजारीकरणमा समेत हरेक क्षेत्रमा समस्या बेहोर्नु परेको छ। कतिपयलाई अचम्म लाग्न सक्छ यस्ता पनि समस्या हुन् र भन्ने लाग्न पनि सक्छ तर च्याउको टनेल बनाउनको लागि आवश्यक पर्ने बाँस प्लास्टिकहरू सामान्य विषयहरू पनि सहज रूपमा पाउन सकिरहेको छैन भने अर्कोतिर बिमादेखि लगानीका स्रोतहरू जुटाउने सम्मका समस्यासँग समेत च्याउ किसानहरू जुधिरहेका छन्। कहिले मोटरसाइकलमा च्याउ बोक्दा ट्राफिकले दिने शास्ति त कहिले च्याउको उत्पादनलाई गाडीमा कच्चा पदार्थको रूपमा ल्याउने पराल अथवा बाँस ढुवानीका समस्याले पनि बेला बेला किसानले ट्राफिक प्रहरीबाट पीडित हुनु परेको छ। पछिल्लो समयमा च्याउको बजार फैलिँदै जाँदा च्याउको सम्भावना निकै नै भएको आकलन गर्दै हुनुहुन्छ सुन्दर हरैसा नगरपालिका मोरङका सरोज नेपाल। किसानहरू एकजुट भएर बजारको आवश्यकतालाई उत्पादन गर्ने र बढी भएको उत्पादनलाई बायो प्रोडक्टको रूपमा उत्पादन र प्रशोधन गरेर अगाडि जाने हो भने कहिल्यै पनि बजारको समस्या नहुने कुरा सुनाउँदै हुनुहुन्छ सरोज नेपाल। हामी नेपालीहरू चाहिँ अलिकति व्यापार गर्न चाहिँ अलिकति अपरिपक्कै छौँ भन्ने जस्तो लाग्छ मलाई होइन किनभने हामीले कुनै पनि व्यापार गर्नुभन्दा पनि अगाडि त्यसको विषयमा चाहिँ ज्ञान लिने अथवा त्यसलाई कति लगानी लाग्छ अथवा त्यसको मार्केट कहाँ छ होइन अब त्यसमा दक्ष प्राविधिकहरू कहाँबाट लिएर आउने र आफू दक्ष भएर गर्ने भन्दा पनि कुनै एउटा व्यक्तिले चाहिँ गरेको भरमा चाहिँ त्यसले कुखुरा पालन गरेर मनग्गे पैसा कमायो भने हामी पनि कुखुरा पाल्न जान्छौँ होइन कोही व्यक्तिले च्याउ खेती गरेर मनग्गे पैसा कमायो भने हामीले त्यसले कमाएको आकर्षणले गर्दाखेरि चाहिँ हामी त्यो क्षेत्रमा उम्रिन्छौँ जसले गर्दाखेरि व्यावसायिक नलेज भएन हामीले चाहिँ अर्थ सङ्कलन कहाँबाट गर्ने भन्ने कुराहरू थाहा भएन त्यसका बजारीकरणको कुराहरू थाहा भएन त्यसै गरी त्यसमा लाग्ने रोग र अन्य विभिन्न किसिमका सङ्क्रमणका कुराहरू थाहा भएन त्यसले गर्दा हामी घाटामा गइरहेको कुरा यो सत्य पनि हो तर यदि व्यवस्थित रूपले होइन दृढ इच्छा शक्तिका साथमा चाहिँ त्यसलाई मजाले बुझेर गर्ने हो भने बेफाइदा भन्ने कुरा चाहिँ स्पष्ट हुँदैन। सरकारसँग च्याउ किसानका धेरै मागहरू छन् तर राज्य मौन छ। सरकार भन्छ कृषि प्रविधि मेसिनरी औजार र उपकरणमा भन्सार छुट्छ तर च्याउ किसानले 48% भन्सार तिरेर मेसिनरी सामान ल्याइरहेका छन्। रैथाने च्याउ हाम्रा पाखा पखेरामा सडेर गलेर पृथ्वीको काखमा विलिन भएको अवस्था पनि छ। हाम्रो पाखामा फल्ने गुच्छी च्याउ चाइनामा व्यावसायिक खेती हुन्छ तर हाम्रोमा प्राकृतिक रूपमा उत्पादन हुने च्याउको खोज अनुसन्धानमा हाम्रा सम्बन्धित निकाय मौन जस्तै छन्। निजी क्षेत्रले व्यावसायिक रूपमा च्याउमा गरेको योगदानको कदर गर्नुभएको छ। व्यवसाय किट विकास केन्द्रका प्रमुख तीर्थ कुमार श्रेष्ठ राज्यको तर्फबाट च्याउको लागि विभिन्न आवश्यक पर्ने सुविधाहरू 3 तहका सरकारका कार्यक्रमले समेट्न खोजेको तर अपुग भने भएको हुन सक्ने स्वीकार्नुहुन्छ व्यवसाय किट विकास केन्द्रका प्रमुख तीर्थ कुमार श्रेष्ठ।
च्याउको बिमाको अवधि छोटो समयको लागि मात्रै भएको कारण किसानहरूलाई केही समस्या परेको र बिमा नीति सहजीकरणको लागि आफूहरूले पहल गरेको र अर्ग्यानिक च्याउ उत्पादनको लागि कसरी सम्बोधन गर्ने भन्ने विषयमा आफूहरूले कार्यक्रम बनाएको समेत जानकारी गराउँदै हुनुहुन्छ व्यावसायिक कीट विकास केन्द्र हरिहर भवनका प्रमुख तीर्थकुमार श्रेष्ठ। यो च्याउ क्षेत्र व्यावसायिक हिसाबले निजी क्षेत्रका आम किसानहरू लागि पर्नुभएको छ। राज्यको तर्फबाट भन्दा पनि निजी क्षेत्रले यसलाई चाहिँ व्यावसायिक किसिमले चाहिँ अगाडि बढाइरहनु भएको छ। सामान्य हेर्दाखेरि चाहिँ उहाँको उत्पादनको कुराहरू गर्दा, त्यसपछि बजारीकरणको कुराहरू गर्दा, अनि त्यसपछि ल्याबका स्पनको कुराहरू सबै गर्दाखेरि उहाँहरू व्यावसायिक रूपले चाहिँ च्याउको उत्पादनमा लागिरहनु भएको छ। च्याउ खास गरेर वेस्टर्न मसरुम, बटन मसरुम र सिताके र अहिले चाहिँ ज्ञान अर्डरमा समेत आइरहनु भएको छ। उहाँले व्यावसायिक रूपले उत्पादन गरिरहनु भएको अवस्था चाहिँ छ। यसको चाहिँ उत्पादन गर्ने चाहिँ सम्भावना र त्यो किसानहरूको चाहिँ मनसाय र त्यो उहाँहरूको चाहिँ लगाव चाहिँ एकदम महत्त्वपूर्ण छ, जसले गर्दाखेरि व्यावसायिक किसिमले चाहिँ उत्पादन भई आम किसानहरूको मागलाई आपूर्ति गर्ने अवस्था चाहिँ राम्रो देखिएको छ। कृषिको उत्पादन मात्रै व्यावसायीकरण होइन, नेपालमा उत्पादनको समस्या त छँदै नै छ, किनकि हाम्रो कृषिका विभिन्न उपजहरूको आयातित दर बढ्दो क्रममा नै छ। तर विडम्बना कहिलेकाहीँ हाम्रै किसानले उत्पादन गरेका कृषि उपजले बजार नपाइरहेको अवस्था पनि छ। उत्पादन भएको चिजले बजार पाएन भने सरकारले खरिद गरिदिनुपर्ने र किसानलाई बजारको ग्यारेन्टी गर्ने हो भने यो समस्या सदाको लागि हट्नेछ। आफूहरूले सरकारलाई यो बीचमा घचघच्याउने र किसानको पक्षमा सदैव रहने कुरामा किसानलाई विश्वस्त गराउँदै हुनुहुन्छ सङ्घीय सरकारका सांसद कृष्ण दाहाल। उत्पादनमा गएर तपाईँ दिनुहोस् न, किन्नुहोस् सामान, बिक्री गर्न जाने ठाउँमा खुल्ला बजार छ। नीति अन्तर्गत तपाईँले न्यूनतम समर्थन मूल्य तोकिनुहोस्। तोकेपछि नाफासहित उत्पादन लागत र नाफा राखेर तपाईँले तोक्नुहोस् समर्थन मूल्य। त्यो समर्थन मूल्य तोकिसकेपछि त्यहाँबाट बढ्ता पैसा आउँछ भने किसानले खुल्ला बजारमा लगेर बेच्छ। आउँदैन भने त्यसको ग्यारेन्टी सरकारले गर्दैन पर्यो, ठाउँ तयार गर्दैन पर्यो। अनि त्यसपछि त्यहाँ लगेर उसको नबिग्रिने कुरा ग्यारेन्टी भएपछि किसान त कहिले पनि गर्दैन। त्यहाँ दिनुहोस् न तपाईँ अनुदान पनि दिनुहोस्, अनि त्यसपछि तपाईँले समर्थन मूल्य पनि दिनुहोस्। त्योभन्दा बढ्ता चाहिँ किसानले पाउँछ भने कसलाई तपाईँलाई भन्दै भयो। नेपाल जैविक विविधताले भरिपूर्ण देश, जसको उपहार वा वरदान भनौँ, छोटो दूरी पार गरी फरक मौसमको अनुभूति गर्न सकिन्छ। यसर्थ 12 महिना च्याउ फलाउन सकेका छौँ। हिजो तराईमा डढाएर फालिने पराल वा छवाली आज काठमाडौँमा बिक्री हुन्छ। च्याउले धेरै क्षेत्रमा रोजगार तथा सम्भावनाका आयाम थप्न सफल भए जस्तो देखिन्छ। 50औं हजारलाई रोजगार दिन सक्ने तथा हजारौं च्याउ श्रमिकको रूपमा रोजगार दिएको च्याउ क्षेत्रमा सरकारवालाको भने जस्तो चासो नदेख्नु समग्र नेपालीको लागि अभिशापको रूपमा बन्न सक्छ। च्याउ उत्पादक किसान सङ्घ नेपालको निरन्तर प्रयास र किसानको मेहनतले हालै देखिएको च्याउको विकास तथा विस्तार एउटा उदाहरणको रूपमा प्रतिबिम्बित छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईले मन्त्रालयले च्याउ किसानको हक र हितको लागि आफू सधैँ लागिरहनु पर्ने बताउनु भएको छ। साथै मन्त्री हुमागाईले च्याउमा के कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने विषयमा छलफल गरेर सबैलाई सम्बोधन गरेर अगाडि बढ्ने र विगतका कार्यक्रमलाई समेत समीक्षा गरेर परिमार्जित गर्दै लागिरहने कुरामा समेत आफू लाग्ने धारणा राख्नु भएको छ। च्याउ किसानका समस्याहरूलाई सम्बोधन गर्ने गरी हामी तपाईँहरूका सबै समस्याहरूको पहिचान गरेर सम्भव भएका चिजहरू तपाईँहरू हामी बसौँ, मन्त्रालयमा आउनुहोस्, छलफल गरौँ प्रतिनिधिमूलक र यसको समग्र हामीले च्याउमा देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी बसेर छलफल गरेर अगाडि बढौँला। यही कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। च्याउ प्रबन्धनका लागि च्याउ उत्पादकहरूको संस्था च्याउ उत्पादक किसान सङ्घ नेपाल सक्रिय रूपमा जागिरहेको छ। सङ्घले 2 वर्षदेखि च्याउ प्रबन्धनका लागि मेची महाकाली यात्रा समेत सम्पन्न गरेको छ। देशैभरि आफ्नो सङ्गठन तथा च्याउ खेती विस्तारमा निरन्तर अगाडि बढिरहेको छ च्याउ उत्पादक किसान सङ्घ नेपाल। करिब 3 अर्ब बराबरको वार्षिक कारोबार रहेको च्याउ उत्पादनको क्षेत्रका लागि सरकारले हालसम्म नीति कार्यक्रम र बजेट व्यवस्था भने जस्तो गर्न सकेको छैन। च्याउ प्रबन्धनका लागि सङ्घले पटक पटक किसानको हकहितको लागि आवाज उठाउँदै आएको छ। किसानका समस्या सम्बन्धित पक्ष समक्ष पुर्याउने काम गरेको छ। सङ्घले यति मात्र नभएर च्याउ उत्पादन तथा बजारीकरणको अवस्थाका बारेमा सरकारसँग तथ्याङ्क नै छैन, तर सङ्घ आफैले सङ्गठनलाई परिचालन गरेर केही हदसम्म सङ्कलन गर्ने प्रयास गरेको जानकारी गराउँदै हुनुहुन्छ च्याउ उत्पादक किसान सङ्घ नेपालका निवर्तमान अध्यक्ष पिएन अधिकारी। झापादेखि डडेलधुरासम्मको हाम्रो अभियानले च्याउको उत्पादन र बजारीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएको विवाद छैन। अध्ययन अनुसन्धान नभएकाले यकिन रूपमा भन्न नसके पनि हाम्रो अभियानपछि च्याउ खेती गर्ने किसानको सङ्ख्या, च्याउ खेती प्रति उपभोक्ताको चासो र
र खपत सरकारी तथा गैर सरकारी संस्था निकायहरूले हामीलाई हेर्ने दृष्टिकोणमा उल्लेख्य मात्रामा सकारात्मक परिवर्तन आएको छ। म उक्त अभियानलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। भारतमा च्याउ खेतीको उत्पादन, प्रशोधन र खपत अत्यधिक मात्रामा रहेको छ। धेरै च्याउ किसानहरूले च्याउ क्षेत्रबाट रोजगारी पनि पाएका छन्। पहिला भारतमा पनि च्याउ उत्पादन बढेको समयमा बजारको समस्या आउँथ्यो बेला बेला, तर च्याउबाट बन्ने विभिन्न बायो प्रोडक्टहरू उत्पादन गरेर बजारीकरण गर्न सक्दा यो समस्या हटेर गएको जानकारी गराउँदै हुनुहुन्छ ओमी मल्टी मार्केट प्राली भारतका CMD राजेश यादव। साथै यादवले च्याउको सेवन मानव स्वास्थ्यका लागि समेत लाभदायक हुने हुनाले दैनिक रूपमा च्याउको सेवन गर्न सबैलाई सुझाउनुहुन्छ। इसमें हम लोग अचार बनाते हैं, मल्टीग्रेन आटा बनाते हैं हम लोग इसमें बहुत तरह के जो प्रोडक्ट हम लोग आज के डेट में बना करके इंडिया में हम लोग सेल कर रहे हैं, जिसके माध्यम से आज मशरूम की अच्छी खासी फसल और लोग इनकम कर पा रहे हैं। क्यों मैं बताना चाहता हूँ सर, मशरूम को लेकर के अगर हम लोग मशरूम एवरीडे सेवन करें, जैसे मैं आज जब फूडिंग किया तो उसमें मशरूम की सब्जी थी, 2 तरह की मशरूम सब्जी थी, उसमें वेस्टर और मटन, ये दोनों मिला हुआ मशरूम था। मैंने देखा जब मैंने फर्स्ट स्टार्टअप किया था तो मेरे जो साइंटिस्ट थे मशरूम के, मैंने उनसे पूछा सर मैं मशरूम क्यों खाऊं, आखिर ऐसा क्या है मशरूम में, क्योंकि मशरूम के रेट के अनुसार हमारे मटन और चिकन भी तो मिलते हैं, मैं क्यों खाऊं मशरूम को। उन्होंने मुझे बहुत सारी चीज़ें बताई मशरूम को खाने के फायदे, जैसे कि मैं मशरूम कंटिन्यू खाऊं तो मुझे कभी भी हार्ट का प्रॉब्लम नहीं हो सकता। मैं अगर एवरीडे मशरूम का सेवन करूं, च्याउ का सेवन करूं तो मुझे कभी हार्ट का प्रॉब्लम नहीं होगा, मुझे कभी कैंसर का प्रॉब्लम नहीं होगा, मुझे कभी मधुमेह यानी शुगर का प्रॉब्लम नहीं होगा। विगतको तुलनामा च्याउको बजारीकरणले ठूलै फड्को मारिसकेको अवस्था छ। च्याउका उत्पादनका लागि आधुनिकीकरणको प्रक्रिया पनि सुरु भइसकेको छ। नेपालमा आफ्नो अधिकारका लागि पनि किसानहरू एकताबद्ध हुनु जरुरी छ। मुलुकभरका किसानहरू एक भएर राज्यलाई आफ्ना कुराहरू, आफ्ना विषयहरू सुनाइरहनुपर्छ, गजगजै रहनुपर्छ। हामी सबै किसानका मुद्दाहरूलाई सधैँ काँधमा बोकेर हामी सबै किसानका मुद्दामा सदैव लडिरहनुपर्छ भन्ने कुरामा सबै किसानलाई आग्रह गर्दै हुनुहुन्छ उखु उत्पादक किसान सङ्घका अध्यक्ष राजकुमार उप्रेती। साथै अध्यक्ष उप्रेतीले सरकारले उखु उत्पादक किसानलाई वास्ता नगरेको, जसको कारण पनि उखु किसानहरूमा उखु खेतीप्रति वितृष्णा भएको र कृषि मन्त्री समेत उद्योगीको पक्षमा भएकाले यसको समाधान नभएको कुरा बताउनु भएको छ। नेपालमा चिनीको खपत दिन प्रतिदिन बढिरहेको परिप्रेक्ष्यमा उखु क्षेत्रलाई राज्यले चिन्न नसक्दा उखुबाट लाखौँ किसानहरू पलायन हुन सक्ने समेत सुझाउनु भयो। उद्योगले चिनी मूल्य बढाएको छ अनि उद्योगहरू धनी भएका छन्, किसानलाई त्यसको केही पनि दिन सकेको छैन। पोहोर त के थियो भन्दाखेरि कोरोनाको कारणले, अब यो पालि त कोरोना छैन भए पनि छिटफुट छ। हामीले अलिकति दबाब पुर्याएपछि अहिले सरकार अलि हल्लिन थालेको छ। अब किसानले आन्दोलन गर्छन् कि के गर्छन्, हामीले 3 चोटि वार्ता गऱ्यौँ, उद्योग मन्त्री छैन। कृषि मन्त्री के कुरा गर्छन् भन्दाखेरि उद्योगको कुरा गर्छन्। उद्योगको कुरा के गर्छ भन्दाखेरि उद्योगलाई उखु पुगेको छैन, उद्योगको चाहिँ चिनी धेरै चाहिँ निस्किँदैन, भुक्तान दिन सक्दैन भनेर कृषि मन्त्री चाहिँ उद्योगको चाहिँ गुणगान गर्छन् अथवा उनको चाहिँ हित चिताउँछन्, उखुको हित चिताउँदैनन्। अनि तपाईँलाई अनि महेन्द्र राय कृषि मन्त्री हुन्छ, तपाईँ कुन मन्त्री हो, कृषि मन्त्री कि उद्योग मन्त्री हो? तपाईँलाई लाज पनि लाग्नु पर्ने हो। उखु किसानले समयमा उद्योगले भुक्तानी नदिएर, मूल्य वृद्धि नभएर उखु चाहिँ बढेको छैन। अब तपाईँहरू चाहिँ अनि फेरि उद्योगकै हितमा कुरा गर्नुहुन्छ भने अब यो उखु 3 लाख क्विन्टलबाट झरेर 1.5 करोडमा झरिसक्यो। अब हुँदैन, किसानले खेती गर्दैनन् अनि चिनी बाहिरबाट किनेर खानुपर्छ। लाखौँ किसानहरू, मजदुरहरू चाहिँ के अलपत्र पर्छन्। तपाईँहरू ठिक नीतिसँग हिँड्नुहोस् भनेर हामीले भनेका छौँ। पुस 15 अर्थात् च्याउ दिवस। च्याउ उत्पादक किसान सङ्घ नेपालले हेटौडामा राष्ट्रिय सम्मेलन गरिरहेको समयमा च्याउ दिवसको पनि चर्चा उत्तिकै थियो। दोस्रो राष्ट्रिय च्याउ सम्मेलनले देशैभरका च्याउ उत्पादक किसानहरूलाई बागमती प्रदेशको राजधानी हेटौडाको जय गणेश पार्टी प्यालेससम्म तानिरहेको थियो। 3 वर्षदेखि बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नै च्याउ उत्पादक किसान सङ्घ नेपालको प्रस्तावको सुनवाई अन्तर्गत पौष 15 गतेलाई राष्ट्रिय च्याउ दिवस मनाउन पाएकोमा निकै उत्साहित र खुसी हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशका सचिव डाक्टर शरण कुमार पाण्डे। साथै पाण्डेले च्याउ स्वास्थ्यका हिसाबले निकै पौष्टिकताले निपुण भएको हुनाले मन्त्रालयले च्याउ किसानका समस्याहरूलाई समाधान खोज्न पहल गरिरहने र यसका उत्पादन, प्रशोधन र बजारीकरण लगायतका काममा समेत सहयोग गर्न प्रतिबद्धता दिनुभयो। च्याउ व्यवसायलाई पनि अरू व्यवसायलाई जस्तै मुख्य प्राथमिकतामा राखेर यसका विज्ञहरूसँग छलफल गरी भविष्यमा च्याउलाई बृहत बनाउन समेत आफू लाग्ने बताउनु भयो। म चाहन्छु आजको यस सम्मेलनमा यहाँहरूले
घनीभूत रूपमा खास गरी च्याउ व्यवसायमा देखिएका समस्याहरू के छन्, यसका चुनौतीहरू के छन्, यसका सबल पक्ष के छन्, यसका दुर्लभ पक्ष के छन् भन्ने विषयमा घनीभूत रूपमा छलफल हुनेछ। बुधगत रूपमा यहाँहरूले केही कुराहरू निष्कर्ष निकाल्नुहुनेछ र त्यो निकालिएको निष्कर्षहरूमा यहाँको नेतृत्व तहसँग बसेर मन्त्रालयले जुनसुकै समयमा पनि त्यसमा संवाद गर्ने र कार्यक्रम तयार गरेर यो च्याउ व्यवसायलाई माथि उठाउनको लागि मन्त्रालयले अहम भूमिका खेल्नेछ भन्ने कुराको पनि म विश्वास यहाँ दिन चाहन्छु। विगतको तुलनामा च्याउको बजारीकरणमा ठूलै फड्को मारेको देखिन्छ। च्याउका उत्पादनका लागि आधुनिकीकरणको प्रक्रिया पनि सुरु भइसकेको छ। नेपालमा पनि जङ्गली प्रजातिको भएकाले च्याउ खाने प्रचलन भने परापूर्व कालदेखि नै छ। पोषणको हिसाबले च्याउ महत्त्वपूर्ण बाली भएकाले यसको सेवनले मानव स्वास्थ्यको लागि निकै महत्त्वपूर्ण भएको र च्याउको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार पनि बृहत भएको कुरा सार्दै हुनुहुन्छ मौरी पालक किसान सङ्घका अध्यक्ष सम्राट तुम्बा हाम्फे। च्याउमा अत्यन्तै धेरै प्रोटिन हाई हुने माछा, मासु र अन्डा, चिजभन्दा कम तर भटमास, भोडी, सिमी र मटर आदि कोसे बाली बाहेक प्रायः सबै तरकारीभन्दा बढी मात्रामा प्रोटिन पाइन्छ। च्याउको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारको सम्भावना अत्यन्त प्रबल रहेको छ, साथै यसका केही चुनौतीहरू पनि प्रबल रूपमा रहेका छन्। कामले काम सिकाउँछ भने चाहिँ गर्दै जाँदा धेरै कुरा थाहा हुने र अनुभवले नै निखारिनु पनि ठूलो उपलब्धि हो। सबै क्षेत्रलाई विभिन्न विकल्पहरू अपनाएर किसान आफैले च्याउ खेतीका पनि विभिन्न तरिका अपनाएका छन्। पहाड र तराईमा खेती गर्ने तरिका पनि फरक छ। रोग किराबाट बचाउनका लागि पनि किसानहरूले आफ्नो तरिकाले अभ्यास गरेका छन्। उत्पादनसँगै बजार अर्को महत्त्वपूर्ण पक्ष हो। बिक्री नभएका च्याउलाई पोस्ट हार्भेस्ट गरेर वा प्रशोधन गरी बायो प्रोडक्ट बनाएर पनि बिक्री गर्न सकिने राम्रो सम्भावना छ। नेपालमा विभिन्न समस्याहरूको बावजुद पनि च्याउको राम्रो सम्भावना छ। च्याउ उत्पादन गर्ने किसान बाँचेमा व्यवसायी पनि बाँच्ने, च्याउ सङ्घ पनि बाँच्ने हुनाले सङ्घले अप्ठ्यारो परेको किसानलाई सहयोग र सहजता प्रदान गर्न लागिरहनको लागि सङ्घलाई शुभकामना समेत दिँदै हुनुहुन्छ अस्ट्रिज नेपाल प्रालिका प्रबन्ध निर्देशक सीपी शर्मा। उत्पादन गर्ने उत्पादकहरू बच्यो भने हाम्रो यो सङ्गठन पनि बच्छ है, यो सङ्घ पनि बच्छ, यो सबै बच्छ। पहिला कृषक बच्नु पर्यो, उत्पादन गर्नेहरू, त्यसपछि व्यवसाय गर्ने व्यावसायिक व्यापारी साथीहरू बच्नु पर्यो। यी सबैलाई एउटा सिस्टममा लान सक्ने अवस्था अझै बनिसकेको छैन र बन्नलाई समय लाग्ला। अब यो हाम्रो सङ्घ बनेको छ, किसान सङ्घ, च्याउ उत्पादन गर्ने कृषकहरूको सङ्घ। यसमाथि धेरैको हामी कृषकहरूको अपेक्षा, भरोसा र आशा छ। भरोसा यो मानेमा छ कि यसले भोलि गएर हामीहरूलाई व्यावसायिकतातर्फ उन्मुख बनाउनलाई मद्दत गर्नेछ भन्ने चाहिँ हामीलाई भरोसा छ। आशा यो छ कि यसले हामीले उत्पादन गरेका उत्पादनहरूलाई बजारसम्म पुर्याउने वातावरण तयार गरिदिनेछ। राज्यसँग भएका नीति जुन निर्माण हुनुपर्ने नीतिहरूमा चाहिँ सहजीकरण गरिदिनेछ, सहजता प्रदान गर्नेछ। च्याउ क्षेत्रमा पक्कै पनि केही सुधार भएकै अवस्था हो, तर पनि सरकारी तहमा भएको ब्युरोक्रेसीको समस्या, कुनै काम गर्न पर्यो भने लामो प्रक्रियाबाट जानुपर्ने लगायतका समस्या छन्। त्यसैले सरकारका निकायहरूले निजी क्षेत्रसँग सहकारी गरेर पार्टनरसिप गरेर जान आवश्यक छ। हामीसँग दक्ष जनशक्तिको अभाव छ। विदेशमा तालिममा पठाएर हुन्छ वा अन्य विकल्प अपनाएर जनशक्ति उत्पादन गर्नुपर्दछ। किसानलाई सही सूचना छैन, तर केही समय यता किसानहरू सङ्गठित भइरहेका छन्। यसले ज्ञान र सिप प्रसार हुन सहयोग समेत पुगेको छ। च्याउ सम्मेलनले अझै किसानको हक हितको लागि र यसको क्षेत्रको थप सम्भावना खोजेर जाने र प्राविधिक रूपमा च्याउ क्षेत्रको लागि आवश्यक सहयोग गर्ने समेत प्रतिबद्धता गर्दै हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात् नास्टका वरिष्ठ वैज्ञानिक डाक्टर जयकान्त राव। किसानका समस्याहरू धेरै छन्। सबभन्दा असङ्गठित क्षेत्र भनेकै किसानकै क्षेत्र हो। त्यही भएर हामीले किसानका क्षेत्रमा हेर्दाखेरि हामी थुप्रो समस्याहरू देख्न सक्छौँ। अहिले भर्खरैको फोरमबाट पनि हामीले देख्छौँ उत्पादक किसान सङ्घ, मौरी पालक किसान सङ्घका केही कुराहरू आए। हामी सबैले सुनेकै थाहा पाएकै कुरा हो। किसानको समस्या थुप्रो छ। ती सबै समस्याको समाधान भनेकै हाम्रो सङ्घमा, सङ्गठनमा बल छ। त्यही भएर हामी सङ्गठित भयो भने कुनै पनि समस्यालाई हामी सम्बन्धित निकायसँग सजिलै पुर्याउन सक्छौँ, त्यसको निकास चाहिँ हामी खोज्न सक्छौँ। त्यही भएर सङ्गठित हुनु नै सबभन्दा ठुलो
दोस्रो राष्ट्रिय सम्मेलनमा यहाँको उपस्थिति देख्दाखेरि मलाई धेरै खुसी लागेको छ। कम्तीमा हामी च्याउ क्षेत्रमा लागेका वैज्ञानिक प्रविधिक लगायत सफल उद्यमीहरूलाई सबभन्दा ठुलो खुसीको कुरो हो। च्याउ किसान व्यवसायी सरकारी निकाय सरकारवाला सङ्घ संस्था तथा विज्ञहरूको समन्वय स्थापना गरी च्याउ उत्पादन प्रशोधन र बजारीकरण प्रभावकारी बनाउनु आजको आवश्यकता देखिन्छ। नेपालमा च्याउको विस्तार तीव्र गतिमै बढेको र नेपालमा पहिलो पटक आफूले सीताके च्याउको परीक्षण उत्पादन सफल भएको समेत आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ वरिष्ठ च्याउ वैज्ञानिक तथा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात् नास्टका सचिव महेश्वर अधिकारी। उत्पादन गरेको थिएँ त्यसलाई क्लाइमेट प्रक्रिया भनिन्छ। यहाँ सब्जीमा जस्तै राईमा उमारिन्छ सफलतापूर्वक 8वटा उत्पादन गरेको थिएँ। त्यसपछि यो राष्ट्रिय अर्ग्यानिक मन्त्रालयमा मैले 97 खेतीको पहिलो खेती गर्ने मैले नै खेती गरेँ हो नेपालमा। पहिलो अवस्थामा सुरुवात भयो तर पहिले च्याउको खेती गर्ने चाहिँ हाम्रो युनिभर्सिटीमा 1966 मा भएको हो। त्यसपछि भूमण्डलमा भयो र काममा बढ्दै हुँदै अहिले नेपालमा उत्पादन कम भएका कारण च्याउको विविधीकरण भन्दा पनि हामी ताजा च्याउ बजारमा पुर्याउने प्र्याक्टिस गरिरहेका छौँ। नेपाली बजार अस्थिर खालको बजार पनि छ। चाडबाडका बेला अरू कुरासँगै च्याउको पनि माग बढ्छ र मूल्य पनि आकाशिन्छ। अरू बेला घट्न पनि सक्छ। बढेको देखेर किसानले लगानी बढाउने गरेको देखिन्छ। मङ्सिरमा माग बढ्छ, पुसमा घट्छ। चाडपर्वहरूले बजार फरक पनि पार्ने गरेका छन्। कृषि नै जीवनको मूल आधार हो। यदि कृषि छैन भने हाम्रो जीवन नै छैन र मानव सभ्यता नै समाप्त हुने भन्दै किसानहरूलाई उच्च दर्जा दिनुपर्ने उदाहरण समेत दिँदै किसानलाई नै सम्मान गर्नुपर्ने राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दङ्गाल प्रश्नाउँदै हुनुहुन्छ। च्याउ यस्तो कृषि उपज हो, यो एउटा पूर्ण खाद्य पूरक हो। च्याउ मात्रै सेवन गरे पनि यसले लामो समयसम्म बताउन सक्छ। आयोगले च्याउ किसानका समस्याहरूको समाधानका लागि नीतिगत पैरवी गरिरहने र च्याउको सेवनको मात्रालाई देशैभर फैलाउन सबै लाग्नुपर्ने समेत बताउनुहुन्छ डाक्टर प्रेम दङ्गाल। कृषि मूलस्थ जीवन भन्छ क्या, कृषि मूलस्थ जीवन, कृषि जीवनको मूल आधार हो। संस्कृतमा भएको यो श्लोकले के भन्छ भने जीवनको मूल आधार कृषि हो, अरू कुनै चिज होइन। कृषि हो। यदि कृषिका अवयवहरू, त्यसका अनेक तत्त्वहरू, त्यसका अनेक पक्षहरू, त्यसका अनेक विधाहरू यो मुलुकबाट नष्ट भए, पृथ्वीबाट नष्ट भयो भने जीवन समाप्त हुन्छ, यो पृथ्वी समाप्त हुन्छ, यो ब्रह्माण्ड समाप्त हुन्छ, मानव सभ्यता समाप्त हुन्छ। त्यो विधामा आबद्ध भएका हामी मानिसहरू हौँ। तपाईँ कर्मशील साथीहरू हुनुहुन्छ। मैले अध्ययन गर्दै जाँदा कृषिलाई किन यसरी लिएछ त भन्दा कृषिको च्याउको बारेमा अहिले एकछिन कुरा गर्नुला। म हिजो एउटा विषय अध्ययन गर्दै थिएँ मौरीको बारेमा। मौरीको हाम्रो अध्यक्ष आउनुभयो, तपाईँलाई शुभकामना व्यक्त गर्नुभयो सम्राट महावीरजीले। अल्बर्ट आइन्स्टाइनले जमानामा अनुसन्धान गर्दै जाँदा मौरीमा अनुसन्धान गर्दै जाँदाखेरि मौरी यदि यो संसारबाट विलोप भयो भने हजार सयौँ बढेको सङ्ख्यामा सम्पूर्ण वनस्पति, जैविक विविधता, सम्पूर्ण सृष्टि समाप्त हुनेछ। च्याउ प्रबन्धनका लागि च्याउ उत्पादक किसान सङ्घ नेपालले च्याउ जागरण अभियानमा मेची महाकाली यात्रा समेत गरिसकेको छ। भारतबाट आउने कृषिजन्य वस्तुहरू नेपालमा बिना मेसै नेपालमा आयात भएको कारण नेपालमा समस्या आउने गरेको छ। सरकारले किसानहरूका कुरा सुन्न आनाकानी गरेमा सबै किसान सम्बद्ध सङ्गठनहरू ऐक्यबद्धता भएर आन्दोलन गरी सरकारलाई ध्यानाकर्षण गराउन समेत आवश्यक छ भन्ने कुरा औल्याउँदै हुनुहुन्छ अखिल किसान महासङ्घकी सदस्य सरिता भुसाल। भारतबाट आयातित कृषि तथा कृषिजन्य उपजहरू, त्यसमा पनि च्याउ लगायतका अन्य वस्तुहरूको बिगबिगी चाहिँ नेपालमा प्रशस्त भएको कारणले गर्दा नेपाली उत्पादक
व्यावसायिक रूपमा कृषि उत्पादनमा लागेका साथीहरूले पनि त्यसबाट लाभ लिन सकिरहनु भएको छैन। यसमा चाहिँ सरकार एकदमै मूकदर्शक छ र हाम्रो एकिन तथ्याङ्क पनि छैन। हामीले कति उत्पादन गर्छौँ, हामीलाई कति आयात गर्नुपर्छ, कुन वस्तुको मूल्य लागत मूल्य कति हो, त्यसलाई हामीले कति समर्थन मूल्य दिनुपर्छ भन्ने कुरा यस तहमा चाहिँ सरकारले काम पनि गरेको छैन र पर्याप्त अनुसन्धान पनि गरेको छैन। अब यसलाई चाहिँ निराकरण गर्न चाहिँ हामीले एकदम सशक्त किसान सङ्घ सङ्गठनहरूले सामूहिक रूपमा चाहिँ सशक्त आन्दोलन गर्ने, सरकारलाई दबाब दिने र सरकारले यति मुखदर्शक मात्रै हुने हो र किसानका कुरा नसुन्ने हो भने चाहिँ हामी अलिकति आक्रामक शैलीमा पनि अगाडि बढ्न पर्ने पनि हामी किसानहरूको बाध्यता हुन सक्छ। च्याउ उत्पादक किसान सङ्घ नेपालको अध्यक्षतामा सन्तोष कार्की निर्वाचित हुनुभएको छ। राष्ट्रिय च्याउ दिवसका अवसरमा हेटौडामा आयोजित किसानहरूको राष्ट्रिय सम्मेलनबाट कार्की अध्यक्षमा निर्वाचित हुनुभएको छ। 98 मत ल्याएर कार्की अध्यक्षमा विजय हुँदा उहाँका प्रतिद्वन्दी अर्थात् सुरेन्द्र गिरी 85 मत ल्याएर पराजित हुनुभयो। नवनिर्वाचित अध्यक्ष कार्कीले आफू महासचिव भएर देशैभरका च्याउ किसानसँग नजिक रहेको र च्याउ किसानका विभिन्न समस्या आफूले नजिकबाट निहालेको र यसलाई च्याउ किसानहरूले विश्वास गरेर थप आफूलाई जिम्मेवार दिएको महसुस गर्नुभएको छ। कार्कीले च्याउ क्षेत्रमा काम गरिरहेका देशैभरका किसानहरूको समस्याको समाधान र पैरवी गर्न समेत आफ्नो कार्यकाल संवाहकको रूपमा रहने र च्याउ विकास प्रबन्धन र व्यावसायिकतामा निरन्तर रूपमा लाग्नुपर्ने बताउनुभयो। च्याउ उत्पादक किसान सङ्घ नेपाल राष्ट्रभरि छरिएर रहेका किसानहरूकैलाई चाहिँ कसरी चाहिँ सस्टेन गर्ने, उनीहरूको जीविकोपार्जनमा कसरी सहजीकरण गर्ने भन्ने विषयमै हामी अगाडि बढिरहेका छौँ। त्यसै सिलसिलामा हामीले प्राविधिक रूपमा अब ट्रेडिसनल तरिकाले प्रकृतिसँग भर परेर च्याउ उत्पादन गरेर हामी आत्मनिर्भर बन्न सक्दैनौँ। तसर्थ हामी पनि हाई टेक्नोलोजी अपनाएर चाहिँ च्याउ उत्पादन गर्नुपर्छ भन्ने सिलसिलामा व्यापक प्रसारमा लागेका छौँ। त्यसै अनुरूप देशैभरि गोलो च्याउको चाहिँ हाइटेक मसरुम फार्महरू चाहिँ सञ्चालन भइरहेका छन्। अब केही समय पछाडि नै कन्या च्याउमा पनि के हुनसक्छ, चाहिँ अत्याधुनिक प्रविधि के हुनसक्छ त्यो विषयमा हामी चाहिँ सोचिरहेका छौँ। च्याउ उत्पादक किसान सङ्घ नेपालको उपाध्यक्षमा सीताराम तिमिल सिन्हा र महासचिवमा विकास रिमाल निर्वाचित हुनुभएको छ। यस्तै महासचिव विकास रिमालले 88 मत ल्याउनु भएको थियो भने उहाँका प्रतिद्वन्दी अर्थात् सरोज नेपालले 85 मत ल्याउनु भएको थियो। यस्तै कोषाध्यक्षमा विनोद पौडेल निर्वाचित हुनुभएको छ। यसै गरी सचिवमा रामहरि घिमिरे, रमेश सापकोटा र शिव सञ्जेल निर्वाचित हुनुभएको छ। च्याउ किसानहरूको यो सम्मेलनलाई हामीले विशेष कभरेज गर्ने प्रयास पनि गऱ्यौँ र यो क्षेत्रबाट विशेषतः नयाँ कार्य समितिले नयाँ अध्यक्ष पाएको छ अथवा यो क्षेत्रमा युवाको नेतृत्व आएको छ र पक्कै पनि यो क्षेत्रमा भएका व्यतिथिहरूलाई, यो क्षेत्रमा भएका किसानहरूका समस्याहरूलाई समाधान गर्नको लागि पैरवी गर्नेछ, वकालत गर्नेछ नयाँ कार्य समितिले। हामी पनि शुभकामना दिन चाहन्छौँ भन्दै आजको यो श्रृङ्खलाबाट असीम सापकोटा बागमती प्रदेशको राजधानी हेटौडाबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।